पृथ्वीमा जीवन अयोग्य हुँदै गएको छ। सुन्दा विश्वास नलाग्ला, तर सत्य यही हो। हाम्रो ग्रहमा 7.5 अर्ब भन्दा बढी मानिसको बोझ छ र यही जनसङ्ख्या मानव अस्तित्वका लागि चुनौती बन्दै गएको छ। यो संख्या पृथ्वीमा पाइने अन्य स्तनधारी जीवहरूभन्दा पनि धेरै नै हो। मानव संख्या यसरी नै बढ्दै गएमा पृथ्वीमा मानिसलाई बस्नका लागि एक दिन ठाउँ रहने छैन। प्रख्यात वैज्ञानिक स्टेफेन हकिङको विचारमा समेत चाँडै अन्य कुनै आकाशीय पिण्डमा बसाइ नसरेमा मानिसको जनसङ्ख्या नै मानव सभ्यता विनाशको प्रमुख कारण हुनेछ। We must do it now before humanity is overtaken by some disaster that we can neither anticipate nor control. यस्तोमा मानव जातिसँग केवल दुई विकल्प छन्। या त हामीले जनसङ्ख्या वृद्धिमा नियन्त्रण गर्नु पर्यो, या सौर्यमण्डलका अन्य ग्रहमा बसाइ सार्नु पर्यो। यी दुवै अप्सनमा दुवै कठिन छ। पहिलो विकल्पमा केही देशहरू बाहेक सबै देशले जनसङ्ख्या नियन्त्रणमा कठोर कदम चाल्न सकेका छैनन्। अझ गरिब र मुस्लिम देशहरूमा त झनै कठिन हुने गर्छ। अन्य ग्रहमा बसाइ सर्ने दोस्रो विकल्प पनि चुनौतीले भरिएको छ, जुन अहिलेको प्रविधिले सम्भव देखिँदैन। तर विज्ञानले हार मानेको छैन। सौर्यमण्डलमा जीवनको खोज गरिँदैछ र मङ्गल ग्रहमा 2025 मानिसले पाइला टेक्ने लक्ष्य राखेको छ। मङ्गल ग्रह मात्र होइन, हाम्रो सौर्यमण्डलमा अन्य ग्रह र उपग्रह पनि छन् जहाँ हामी बस्न सक्छौँ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा मानिस अन्य ग्रहमा बसाइ सर्दा के कस्ता चुनौतीहरू सिर्जना हुनेछ, यसले हाम्रो शरीरमा कस्तो प्रभाव पार्नेछ, यसैको बारेमा चर्चा गर्नेछौँ। महासागरीय ग्रह जमिन बिनाको एक दुनियाँ, लहरहरूको साम्राज्य, एक यस्तो ग्रह जहाँ कुनै सीमा छैन। पृथ्वी र महासागरीय ग्रहमा भएको अन्तर के हो भने, समुद्री ग्रहमा कुनै सीमा हुँदैन। त्यहाँ न त कुनै समुद्री तट छ, न त कुनै जमिनको सतह। यदि हामी भाग्यले ब्रह्माण्डको कुनै महासागरीय ग्रहमा पुग्नमा सफल भएछौँ भने पनि, सबैभन्दा पहिला त त्यो ग्रह नर्कभन्दा कम हुने छैन जहाँ हामीलाई जीवित रहन कठिन हुनेछ। हामीले यहाँ थाहा पाउनुपर्ने कुरा के हो भने, यदि कोही मानिस महासागरीय ग्रहमा पुगेर केही गरी जीवित रहन सफल भयो भने, त्यस्तो परिस्थितिमा लामो समयसम्म उसको शरीरमा कस्तो परिवर्तन आउन सक्छ। यदि हामी कुनै महासागरीय ग्रह, उदाहरणका रूपमा GJ1214b मा लामो समयसम्म रह्यौँ भने, समयसँगै हाम्रो शरीर पनि विकसित हुन थाल्नेछ। हाम्रा अङ्ग तन्कनेछन् अनि हाम्रा आँखा पानी मुनि हेर्न सक्षम हुनेछन्। यसका साथै हाम्रो शरीरमा चिसो पानीमा न्यानो रहनका लागि तापरोधी वा ताप सहने क्षमता भएका जीव तत्त्वको निर्माण हुनेछ। हामी भन्न सक्छौँ, पृथ्वीमा हाम्रो विकास बाँदरबाट मानवका रूपमा हुन सक्छ भने, यस महासागरीय ग्रहमा मर्मेड अर्थात् मत्स्यकन्याका, अझ भन्नुपर्दा जल मानवको रूपमा पनि त विकसित हुन सक्छ। मङ्गल ग्रहकै कुरा गरौँ। यदि भाग्यले हामी मङ्गल ग्रहमा पुग्यौँ भने, हामीलाई रातो ग्रहमा रहँदा आफ्नो शरीरमा लामो समयमा आउने परिवर्तनका बारेमा थाहा पाउनुपर्ने हुन्छ। यदि हामी मङ्गल ग्रहमा लामो समयसम्म रह्यौँ भने, हाम्रा हड्डी धेरै कमजोर हुनेछन् अनि कम गुरुत्वाकर्षण बलले हामीलाई पृथ्वीभन्दा धेरै लचिलो बनाइदिनेछ। घातक विकिरणहरूबाट बच्न सकियोस् भनेर हाम्रो शरीरले सक्रिय रूपमा मेलानिन उत्पादन गर्नेछ, जसले गर्दा हाम्रो छाला गाढा खैरो वा कालो रङको हुनेछ। 1950 दशकका प्रसिद्ध अमेरिकन लेखक रे ब्राडब्युरीले द मार्सियन क्रोनिकल्स नामबाट कथाहरू प्रकाशित गरेका थिए, जसमा मङ्गल ग्रहमा मानवको भावी कदम दर्शाइएको छ। उनीद्वारा बनाइएका चरित्रमा खैरो छाला र पहेँलो आँखा छन्। यदि हामीले मङ्गल ग्रहमा अधिक समय बितायौँ भने, सम्भवतः हामी पूर्ण रूपमा एक नयाँ खालको मानिसमा परिवर्तन हुनेछौँ। हाम्रो ब्रह्माण्डमा विशेष प्रकारका ग्रहहरू छन् जसले हाम्रो सौर्यमण्डलको प्रतिनिधित्व गर्दैनन्। यी सुपर अर्थको आकार पृथ्वीभन्दा केही ठुलो छ। यस्ता सुपर अर्थ जहाँ पृथ्वीमा भन्दा धेरै गुरुत्वाकर्षण रहेको छ। यस्ता ग्रहमा यदि हामी पुग्यौँ भने, हाम्रो शरीरमा कस्तो परिवर्तन आउन सक्ला त? किनकि अधिक गुरुत्वाकर्षण र न्यून गुरुत्वाकर्षण बलले निश्चय नै हाम्रो शरीरमा असर पार्नेछ।
यदि लामो समयसम्म उक्त अधिक गुरुत्वाकर्षण भएको ग्रहमा रहनाले हाम्रो हड्डी गुरुत्वाकर्षणको असामान्य शक्तिको प्रतिरोधका कारण बलियो र ठूलो हुनेछ। त्यहाँ हामी निष्क्रिय हुँदै जानेछौँ। हामीलाई अधिक काम गर्न बोझ लाग्नेछ। तसर्थ त्यहाँ कुनै पनि अनावश्यक काम गर्न चाहने छैनौँ। तर यति मात्र होइन, यदि तपाईँले अचानक सुपर अर्थमा लामो समयसम्म रहन र खुसियाली जीवन जिउने निर्णय गर्नुहुन्छ भने तपाईँका बच्चा र भावी पिँढीको आकार अर्थात् उचाइमा बिस्तारै कम हुन थाल्नेछ। यदि त्यस्ता सुपर अर्थमा गुरुत्वाकर्षण बल पृथ्वीको तुलनामा 3 वा 4 गुणा बढी भएमा सो ग्रहमा आगामी जेनेरेसन अर्थात् हाम्रो पिँढीको आकार 1 मिटर भन्दा धेरै हुने छैन। यदि हामीले पृथ्वीलाई छोडेर ब्रह्माण्डका अन्य ग्रहलाई कोलोनाइज्ड गर्यौँ र भविष्यमा कुनै समय फेरि पृथ्वीमा फर्कियौँ भने हामी पृथ्वीवासीलाई एलियन देख्नेछौँ, किनकि हाम्रो स्वरूप परिवर्तन भइसकेको हुनेछ। चन्द्रमाको कुनै वातावरण छैन। त्यहाँ सोडियम पोटासियम ग्यासको धेरै पातलो पत्र छ जुन पृथ्वी, मङ्गल या शुक्र ग्रहको वायुमण्डलमा पाइँदैन। चन्द्रमाको सतहमा पानीको कुनै स्रोत छैन। चन्द्रमामा मानव जातिले आफ्नो कदम राखिसकेको छ। अन्तरिक्ष यात्री निल आर्मस्ट्रङ र बुज अल्ड्रिनले सर्वप्रथम अपोलो 11 मिसनबाट चन्द्रमामा पाइला टेकेर सकुशल पृथ्वीमा फर्केका थिए। अपोलो 11 मिसन सफल भएपछि धेरैको मनमा लागेको हुनुपर्छ कि अब हामी चन्द्रमामा लामो समयसम्म रहन सक्छौँ त। निश्चय नै चन्द्रमामा मानिसको बसाई पृथ्वीको जस्तो सहज हुने छैन। हामीले त्यहाँ धेरै समस्याहरूसँग जुझ्नुपर्ने हुन्छ। पहिलो कुरा त चन्द्रमामा गुरुत्वाकर्षण बल पृथ्वीको अनुपातमा धेरै नै कम छ। तुलनात्मक रूपमा भन्नुपर्दा पृथ्वीको 6 भागको मात्र 1 भाग गुरुत्व बल चन्द्रमामा रहेको छ। यति कम गुरुत्वाकर्षणमा हामी मुस्किलले हेर्न सक्छौँ। यति हुँदा पनि नासाले चन्द्रमामा आधार शिविर बनाउने योजना बनाइसकेको छ, जसको सुरुवात सन् 2020 हुनेछ अनि सन् 2037 यो परियोजना पुरा गर्ने लक्ष्य छ। यो आधार शिविरबाट चन्द्रमाबाटै अन्तरिक्ष यान प्रक्षेपण गर्न र यान अवतरण गर्नमा सजिलो हुनेछ। चन्द्रमामा आधार शिविर निर्माणले अन्तरिक्ष यान प्रक्षेपणमा लाग्ने खर्च पनि धेरै हदसम्म कम हुनेछ। वैज्ञानिकका अनुसार चन्द्रमामा आधार शिविर बनाउन आवश्यक सामग्री चन्द्रमाको सतहमै उपलब्ध छ। तर हामी चन्द्रमामा लामो समयसम्म रह्यौँ भने हामीमा कस्तो प्रभाव पर्ला? कम गुरुत्वाकर्षण बल रहेको चन्द्रमामा धेरै लामो समयसम्म रहनाले हाम्रो हड्डी कमजोर हुनेछन् अनि हाम्रो शरीरको लम्बाइ पनि बढ्नेछ। पृथ्वीका मानिसको तुलनामा चन्द्रमामा बस्नेको शरीर अधिक लचिलो हुनेछ। साथै चन्द्रमामा कुनै वातावरण छैन, जसको कारण हामीले सूर्यबाट आउने हानिकारक विकिरणबाट बचाउन स्पेस सुट लगाइरहनुपर्ने हुन्छ। यदि हामी केही कालो वर्णका छौँ भने सायद हामी केही गोरो पनि हुन सक्छौँ, किनकि हामीले त्यहाँ सूर्यको घाम ताप्न पाउने छैनौँ। यस्तोमा हामी आधार शिविरमै रहनुपर्ने हुन्छ। कल्पना गर्नुहोस्, हामी यस्तो ग्रहमा रहिरहेका छौँ जुन सूर्यबाट धेरै टाढा छ, जस्तो शनि ग्रहको सबैभन्दा ठूलो चन्द्रमा टाइटनमा। यस उपग्रहमा हामी जमेर रहेको पानीबाट इन्धन र अक्सिजनको असीमित भण्डारलाई निकाल्नमा सक्षम हुनेछौँ। पृथ्वीको तुलनामा यस उपग्रहको सघन नाइट्रोजनयुक्त वातावरणले हामीलाई ब्रह्माण्डका घातक विकिरणबाट बच्न सहयोग गर्नेछ। यस्तो असाध्यै चिसो उपग्रहमा न्यानो रहनका लागि हामीले स्पेस सुट लगाएर हिँड्नुपर्नेछ। यदि हामी टाइटनमा लामो समयसम्म रहन्छौँ भने हामी धेरै नै कमजोर हुन सक्छौँ, किनकि यस उपग्रहको गुरुत्वाकर्षण शक्ति पृथ्वीको तुलनामा 14% मात्र छ अनि यदि हामी पृथ्वीमा फिर्ता आयौँ भने पनि हाम्रो शरीर पृथ्वीमा रहन लायक हुने छैन। ठिक यस्तै अवस्था यमग्रहमा पनि रहेको छ। यदि हामीले यममा कोलोनी स्थापित गर्यौँ र त्यहाँ लामो समयसम्म रह्यौँ भने हाम्रो मांसपेशी परिवर्तन हुँदै जानेछ, हाम्रो लम्बाइ पनि बढ्नेछ। यदि लामो समयसम्म ग्रहमा बसेर हामी पृथ्वीमा आयौँ भने हामीलाई पृथ्वीमा रहन मुस्किल हुनेछ। यस्तो प्रकारका विषम परिवेशमा यदि हामी जीवन जिउन सक्षम भयौँ भने पनि भविष्यमा त्यहाँ हाम्रा बच्चाको छाला निकै सेतो र सम्पूर्ण शरीरमा सुनौलो रङका रौँ हुनेछन्, जसबाट भिटामिन डी राम्रोसँग अवशोषित गर्नमा मद्दत पुग्नेछ। हाम्रा नाक र मुहारको आकार धेरै ठुलो हुनेछ। सम्भवतः यस प्रकारको वातावरणमा रहनका लागि हामी एलियनका रूपमा विकसित हुन पुग्नेछौँ।
एकपटक कल्पना गर्नुहोस् तपाईं कुनै पनडुब्बी वा सुरक्षा कवच बिना समुद्रको 900 मिटर गहिराईमा पुग्नु भयो भने अब तपाईंको अवस्था कस्तो होला निश्चय नै त्यो तपाईंको जीवनको अन्तिम क्षण हुनेछ यस्तै महसुस हुनेछ हामीलाई शुक्र ग्रहमा जहाँको वायुमण्डलमा ज्यादा जसो त कार्बन डाइअक्साइड रहेको छ भने त्यहाँ अक्सिजन छदै छैन यति मात्र हैन यस ग्रहको सतहमा हरेक दिन सल्फ्युरिक एसिडको वर्षा भइरहन्छ यदि हामीले यस नरकतुल्य ग्रहलाई कुनै तवरले बस्न योग्य बनायौं भने पनि हाम्रो स्वरूपमा परिवर्तन आउनेछ यहाँ रहने मानिस पनि पृथ्वीमा रहने मानिसको तुलनामा केही हदसम्म अग्लो हुनेछ हुन त ब्रह्माण्डको कुनै पनि ग्रह र चन्द्रमामा लामो समयसम्म रहनाले हाम्रो शरीरमा हुन सक्ने परिवर्तनका बारेमा हामीले धेरै कुरा अनुमान गर्न सक्दैनौ किनकि हामीलाई अझै थाहा छैन जब हामी यी ग्रहमा हुनेछौ तब हाम्रो सामुन्ने के कस्ता चुनौतीहरू आउनेछन् दर्शकवृन्द तपाईलाई के लाग्छ भविष्यमा मानव जाति कुनै ग्रहमा बस्न सक्ला हामीलाई कमेन्टमा बताउनु होला साथै आजको श्रृंखला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् जसबाट हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस् आजका लागि यति नै अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौ नमस्कार